विशेष गरी म परमेश्वर बुवालाई धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूको बिचमा यसरी परमेश्वरको जीवित वचन बोल्ने मौका प्रभुले दिनुभएको लागि। र यस्तै प्रकारले म आदरणीय पास्टर गुरुबालाई धन्यवाद दिन चाहन्छु, उहाँले यसरी वचन बोल्नको लागि मौका दिनुभयो। र मण्डलीका सम्पूर्ण अगुवाजनहरू, एल्डर डिकनज्यूहरू सबैलाई पनि म धन्यवाद दिन चाहन्छु र सम्पूर्ण विश्वासी जनहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यसरी तपाईँहरू सबैजना अनलाइन संगतिमा सहभागी बन्नु भएको निम्ति। तपाईहरु सबैजना जिउँदो हुनुहुन्छ, जीवित हुनुहुन्छ भने हात हल्लाउनुस् है। ओके, हामी सबैजना जीवित नै छौं। यदि जीवित नभएको भए अथवा केही भइदिएको भए चाहिँ हामी यसरी अनलाइन संगतिमा यहाँनिर अगाडि देखा पर्ने थिएन होला, यो स्क्रिन अगाडि हामी देखा पर्ने थिएन होला अवश्य पनि है। हामी जीवित छौं र त यसरी हामी संगतिमा सहभागी बन्न पाएका छौं, यसरी अनलाइन संगतिमा स्क्रिनमा पनि देखिन पाएका छौं, एकले अर्कालाई हेर्न पाएका छौं, हामी एकले अर्कालाई देखेर हेरेर खुसी बन्न पाएका छौं। यो चाहिँ परमेश्वरले दिनुभएको एउटा मौका हो, अवसर हो। यो कुरालाई चाहिँ हामी एकदमै प्रभुमा धन्यवादी भएर परमेश्वरको महिमा र प्रशंसा गर्दै अघि बढ्नु चाहिँ आवश्यक छ। आज मैले बोल्न गइराखेको वचनको शीर्षक छ, येशू पुनरुत्थान र जीवन हुनुहुन्छ। येशू पुनरुत्थान र जीवन हुनुहुन्छ। यूहन्ना 11 को 25 र 26 पदमा यही लेखिएको छ कि प्रभु यीशुले भन्नुभयो, येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र म माथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन। साँच्चै नै प्रभु यीशुलाई हामीले विश्वास गरेको कारणले गर्दाखेरि हामी जीवित भएका छौं। हामीले विचार गर्ने हो भने हामीले प्रभु यीशुलाई पाउनुभन्दा अगाडि चाहिँ हामी एक किसिमले पापमा मरेका थियौं। हामी मरेका व्यक्तिहरू, मरेका आत्माहरू हौं। जब प्रभु यीशुको आवाजलाई हामीले सुन्यौं, जब यीशुको वचनलाई हामीले सुन्यौं, त्यसपछि हामी त्यो मरेकोबाट, पापमय जीवन जो थियो, मरेको जीवन थियो, त्योबाट हामी जीवित भएर पुनरुत्थान भएका छौं। अनि त्यसपछिबाट हामीले परमेश्वरबाट नयाँ जीवन पाएका छौं। जसरी प्रभु यीशुले यही भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र म माथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन। हामी जीवित भएका व्यक्तिहरू अब मर्दैनौं। यसको मतलब यो होइन कि अब हामी शरीरमा पनि मर्दैनौं, हाम्रो शरीरमा मृत्यु हुँदैन भन्ने कुरा चाहिँ होइन। हामी शरीरमा भएको कारणले गर्दाखेरि हामी माटोको शरीर हो, एक दिन हामी माटोमा मिलिनै जानुपर्छ, मिल्नै पर्छ। तर हाम्रो आत्मा भनेको चाहिँ कहिले पनि मर्दैन। हाम्रो आत्मा कहिले पनि नमर्ने आत्मा हो, जो चाहिँ परमप्रभु परमेश्वरले आदमलाई सृष्टि गर्नु हुँदाखेरि भूमिको माटोबाट लिनुभयो, आकार बनाउनु भयो, आफ्नै प्रतिरूपमा बनाउनु भयो, अनि त्यसपछि आदमलाई नाकबाट जीवनको सास फुकिदिनु भयो। त्यो चाहिँ परमेश्वरले आत्मा हालिदिनु भएको कुरा हामी देख्न सक्छौं, बुझ्न सक्छौं। त्यसपछि आदम जीवित प्राणी भयो, जीवित मानिस भयो। त्यसरी नै हामी पनि आत्मामा मरेका व्यक्तिहरू थियौं। जब प्रभु यीशुलाई चिनेका थिएनौं, त्यति बेलासम्म हामी मरेकै आत्माहरू थियौं। त्यो मरेको आत्मालाई उहाँले हेर्नुभयो, देख्नुभयो, बोलाउनु भयो, अनि त्यसपछि हामीले आवाज सुन्यौं, उहाँको त्यो सत्यता र महानतालाई बुझ्यौं, अनि त्यसपछि हामीले उहाँबाट, मरेकोबाट जीवन पाएर फेरि हामीले यो अनन्तको जीवनमा प्रवेश गरेर अघि बढ्न पाएका छौं। येशू प्रभुले हाम्रो शरीरको लागि पुनरुत्थान र हाम्रो आत्माको लागि अनन्त जीवन दिनुहुन्छ। यो चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन। हामीले सदैव बुझ्नुपर्ने र जान्नुपर्ने कुरा यही नै हो कि प्रभु यीशुले चाहिँ हाम्रो शरीरको लागि पुनरुत्थान र हाम्रो आत्माको लागि अनन्त जीवन दिनुहुन्छ। पुनरुत्थान हुनको लागि अथवा पुनरुत्थान हुन यानि कि फेरि जीवित हुनको लागि मर्नुपर्छ, यानि कि त्यो व्यक्तिको, त्यो मानिसको शरीरमा मृत्यु हुनुपर्छ। अनि मृत्यु भइसकेको व्यक्ति चाहिँ के हुन्छ त भन्दाखेरि, मृत्यु भइसकेको व्यक्ति चाहिँ हलचल गर्न सक्दैन, त्यो व्यक्तिमा सास हुँदैन, त्यो व्यक्तिले बोल्न सक्दैन, त्यो व्यक्ति हिँडुल गर्न सक्दैन, त्यो व्यक्तिले खान सक्दैन, त्यो व्यक्तिले के पनि गर्न सक्दैन भन्ने नै हो भने एउटा निर्जीव वस्तु जस्तै नै हुन्छ, त्यो अवस्थामा हुन्छ।
तर जिउँदो व्यक्ति, जीवित भएको व्यक्ति अथवा जीवन भएको व्यक्तिमा चाहिँ सास हुन्छ, उसले सास फेरेको हुन्छ, बोल्न सकेको हुन्छ, सुन्न सकेको हुन्छ, हेर्न सकेको हुन्छ, हिँडुल गर्न सकेको हुन्छ, खान सक्छ, पिउन सक्छ, सबै कामहरू गर्न सक्छ, हरेक कुराहरू गर्न सक्छ जिउँदो व्यक्तिले। तर जिउँदो व्यक्तिको लागि चाहिँ पुनरुत्थान अथवा फेरि उसको लागि चाहिँ मृत्युबाट जीवित हुनुपर्ने कुरा चाहिँ छैन। किन भन्दाखेरि ऊ मरेकै हुँदैन, शरीरमा मरेकै हुँदैन है। हामीले यस सन्दर्भमा पुरानो करारबाट केही कुराहरू हेर्न सक्छौँ। यदि तपाईँहरूसँग बाइबल छ भने घर घरमै तपाईँले हेर्न पनि सक्नुहुन्छ। यदि कसैले टिपिराख्नु भएको छ भने बाइबलका पदहरू पनि खण्डहरू पनि टिप्ने गर्नु होला, जसले गर्दाखेरि पछि अध्ययन गर्नलाई सजिलो पनि हुन्छ। इजिकियलको पुस्तक 37 अध्यायको 1 देखि 10 पदमा हामीले हेर्यौँ भने यहाँनिर परमप्रभु परमेश्वरले इजिकियल अगमवक्तालाई एउटा यस्तो अगमबाणी बोल्नका लागि दिनुभयो जुन अगमबाणी चाहिँ परमेश्वरले उनलाई बोल्नको लागि, कहनको लागि आज्ञा गर्नुभएको थियो। त्यो चाहिँ म तपाईँहरूको बिचमा पढेर सुनाउन चाहन्छु। इजिकियल 37 अध्यायको 1 देखि 10 पद। परमप्रभुको हात ममाथि पर्यो अनि उहाँले मलाई परमप्रभुका आत्माद्वारा ल्याउनु भई हाडै हाड भएको बेसीमा राख्नुभयो। उहाँले मलाई ती हाडहरू भरिएको बीचमा तलमाथि लानुभयो। मैले त्यस बेसीको जमिनमा थुप्रै हाडहरू देखेँ। ती हाडहरू असाध्यै सुकेका थिए। ती हाडहरू चाहिँ कस्तो थियो अरे? असाध्यै सुकेको, त्यो सुकेर त्यो खङ्ग्रङ्गै भइसकेको त्यो अवस्थामा त्यो हाडहरू, त्यो हड्डीहरू रहेछ। अनि 3 पदमा उहाँले मलाई सोध्नुभयो, हे मानिसको छोरो, के यी हाडहरू फेरि जीवित हुन सक्छन्? मैले जवाफ दिएँ, हे परमप्रभु परमेश्वर, यो त केवल तपाईँले मात्रै जान्नुहुन्छ। 4 पद। तब उहाँले मलाई भन्नुभयो, यी हाडहरूलाई अगमबाडी कहेर भन्, हे सुकेका हाड हो, परमप्रभुको वचन सुन। यी हाडहरूलाई परमप्रभु परमेश्वरले यसो भन्नुहुन्छ, म तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ। म तिमीहरूमा नसाहरू टाँसिदिनेछु र तिमीहरूमा मासु बढाइदिनेछु र छालाले म ढाकिदिनेछु र तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ। तब तिमीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ। यसैले उहाँले आज्ञा गर्नुभए चाहिँ मैले अगमबाडी कहेँ। जब मैले अगमबाडी कहँदै थिएँ तब त्यहाँ कर्याक कुरुक आवाज भयो र ती हाडहरू एक अर्कोसित जोडिन लागे। अनि मैले हेर्दा हेर्दै तिनमा नसा र मासु भरिए र ती छालाले ढाकिए, तर तिनमा सास चाहिँ थिएन। तब उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, सासलाई अगमबाडी गर र त्यसलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे सास, चारै दिशाबाट आइज र यी मारिएकाहरूमाथि फुकिदे र ती जीवित भएर उठुन्। तब उहाँले आज्ञा गर्नुभए चाहिँ मैले अगमबाडी कहन लागेँ र सास तिनमा पस्यो। तिनीहरू जीवित भएर आफ्ना खुट्टामा उभिए र त्यहाँ एक अत्यन्तै ठुलो सेना भयो। हेर्नुहोस् कति अचम्मको काम यहाँनिर भएको छ। परमेश्वरले कति अचम्मको काम यहाँनिर गर्नुभएको कुरालाई हामी देख्न सक्छौँ। परमेश्वर कति महान हुनुहुन्छ भन्ने कुरालाई हामी बुझ्न सक्छौँ। यसै कारणले जब इजिकियल अगमवक्तालाई परमप्रभुले यसरी अगमबाडी बोल भनेर आज्ञा गर्नुभयो, त्यसै प्रकारले गर्दाखेरि चाहिँ ती हाडहरू जो चाहिँ सुकेर एकदमै खङ्ग्रङ्गै भइसकेको हाडहरू थियो। अनि उनलाई परमप्रभु परमेश्वरले प्रश्न पनि गर्नुभयो, ए मानिसको छोरो, यो हाडहरू फेरि जीवित हुन सक्छन् भन्दाखेरि उनले भने, हे परमप्रभु परमेश्वर, यो त केवल तपाईँ मात्रै जान्नुहुन्छ। परमेश्वरलाई थाहा छ सबै कुराहरू, के हुन्छ के हुँदैन, के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने कुरा सबै कुराहरू परमेश्वरलाई थाहा छ। अनि त्यहाँनिर जब ती कुराहरू अगमबाडी कहनको लागि इजिकियललाई परमेश्वरले भन्नुभयो, आज्ञा गर्नुभयो, अनि उनले त्यसै गर्दाखेरि चाहिँ हेर्दा हेर्दै नै ती हाडहरू कर्याक कुरुक आवाज सुन्दै एक अर्कामा जोडिन थाल्यो। जोडिँदै गएर त्यसपछि उनीहरूमा नसाहरू पलाउन थाल्यो। त्यसपछि मासुहरू बढ्दै जान थाल्यो अनि छालाले मासुहरू ढाकेर पुरा शरीर, सिङ्गो शरीरहरू बन्दै गए।
तर जब त्यो शरीर पूरा रूपले बनिसक्यो र पनि उनीहरूमा सास चाहिँ थिएन। तब परमप्रभु परमेश्वरले फेरि अगमबाडी कह भनेर चाहिँ इजिकियालाई भन्नुभयो। त्यसपछि सासलाई उनीहरूमा फुकिजा भनेर भन्दाखेरि उनीहरूमा सास गए। त्यसपछि उनीहरू जीवित भयो अनि आफ्नो आफ्नो स्थानबाट उठे र उठेर एउटा यस्तो ठुलो दल, एउटा यस्तो ठुलो सेना खडा भयो। त्यहाँनिर चाहिँ हामी विचार गर्न सक्छौँ कि एउटा ठुलो दल खडा भएको, ठुलो दल, ठुलो सेना खडा भएको हामी देख्न सक्छौँ। त्यसपछि त्यो ठुलो सेना चाहिँ के हो त? म तपाईहरुको बीचमा यो राख्न चाहन्छु। यो त्यो ठुलो सेना चाहिँ, ठुलो दल चाहिँ के हो, के थियो त भनेर भन्दाखेरि चाहिँ 11 पदमा भन्दछ, तब उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, यी हाडहरू जम्मै इस्राएलको घराना हो। अनि त्यसपछि भन्दछ, तिनीहरू भन्दछन् हाम्रा हाडहरू सुकिसकेका छन् र आशा नै हरायो, हामी त्यागियौं। है, त्यो दल चाहिँ के थियो त भन्दाखेरि त्यो दल इस्राएलको घराना थियो। इस्राएलको घराना, जो परमप्रभु परमेश्वरले चुनिएको घराना, चुनिएको जाति, चुनिएको वंश इस्राएली जातिहरू थिए। त्यसपछिबाट हामी नयाँ करारमा एक दुईवटा घटनाहरू देख्न सक्छौं। प्रभु यीशु आफ्नो सेवकाईको क्रममा विभिन्न ठाउँहरूमा जानुभयो, विभिन्न ठाउँहरूको भ्रमण गर्नुभयो, परमेश्वरको राज्यको बारेमा बताउनु भयो, सुनाउनु भयो। उहाँले धेरै कुराहरू मानिसको बीचमा गर्नुभयो, आश्चर्य कामहरू पनि गर्नुभयो। त्यही क्रममा प्रभु यीशुले के गर्नुभयो त भनेर भन्दाखेरि मर्कुस 5 को 21 देखि 23 र 35 देखि 43 सम्म हेर्यौं भने चाहिँ त्यहाँनिर हामी देख्न सक्छौं कि एउटा याइरसकी छोरी मरेको, है, याइरसकी छोरी मरेको, मर्नुभन्दा अगाडि चाहिँ मेरो छोरी मर्नै आँटेको छ प्रभु, आएर तपाईले आएर उसलाई छोएर प्रार्थना गरिदिनुहोस्, छोई मात्र दिनुहोस्, मेरो छोरी बाँच्ने छ भनेर अनुरोध गर्दछन्। है, प्रभु यीशुसँग पुकारा गर्दछन्। अनि प्रभु यीशु जानुहुन्छ, जाँदा जाँदै उनी त मरिसकेको हुन्छ। अनि प्रभु यीशुले तिनीमाथि हात लगाएर भन्नुहुन्छ, ए बालिका उठ। अनि त्यसपछि त्यो बालिका उठ्छन्। प्रभु यीशुले अराउनु भयो, प्रभु यीशुले भन्नुभयो, बोल्नुभयो। अनि त्यसपछि त्यो मरेको ठिटी जुरुक्क उठ्छ, त्यो जीवित हुन्छ। अनि यस्तै प्रकारले प्रभु यीशुले अर्को एउटा पनि अचम्मको घटना घटेको देख्छौं। प्रभु यीशुले अर्को पनि एउटा आश्चर्यको काम गर्नुभएको हामी देख्न सक्छौं। यो चाहिँ हामीले लुका 7 अध्यायको 11 देखि 15 पदमा पढ्यौं भने चाहिँ एउटा विधवाको छोरो जो थियो, उसको चाहिँ एउटै मात्रै छोरो थियो। है, त्यो विधवाको चाहिँ एउटै मात्र छोरो, अरु कोही पनि थिएन, सन्तानमा अरु परिवारमा कोही पनि थिएन। अनि प्रभु यीशु तिनी विधवामाथि टिठाउनु भयो र त्यो जुन मरेको छोरो थियो विधवाको, त्यो छोरोको लासलाई बोकेर मानिसहरू गइराखेका थिए। अनि जाँदा जाँदै बाटोमा त्यो गइरहेको व्यक्तिहरूलाई रोके। त्यसपछि प्रभु यीशुले त्यो मरेको त्यो छोरोलाई, विधवाको त्यो छोरोलाई पनि उठ भनेर भन्दाखेरि त्यो व्यक्ति जीवित भएको कुरा हामी देख्न सक्छौं। अनि यस्तै प्रकारले प्रभु यीशुले अर्को एउटा अचम्मको काम गर्नुभएको, अर्को एउटा यस्तै प्रकारको घटना घटेको हामी देख्न सक्छौं। यो चाहिँ लाजरसको जीवनमा भएको घटना हो। लाजरस एकजना यस्तो खालको व्यक्ति थिए जसलाई चाहिँ प्रभु यीशुले असाध्यै माया गर्नुहुन्थ्यो, एकदमै प्रेम गर्नुहुन्थ्यो। एक दिन लाजरस मर्छन्, शरीरमा मर्छन्। अनि मर्दाखेरि प्रभु यीशु चाहिँ धेरै टाढो हुनुहुन्थ्यो। अनि प्रभु यीशुलाई चाहिँ बोलाउन पठाएको हुन्छ। अनि त्यसपछि प्रभु यीशु आउँदै गर्नु हुँदाखेरि लाजरस त मरेर पनि 4 दिन भइसकेको थियो, चिहानमा गाडिएको 4 दिन भइसकेको थियो। त्यो मरेको शरीर, मरेको लास त्यो 4 दिनसम्म चिहानमा रहँदाखेरि कस्तो भयो होला, हामी आफै विचार गरौँ है। त्यो लासलाई चाहिँ के गरेको थियो भन्दाखेरि पुरै कपडाले बेरिएको थियो, पुरै कपडाले चाहिँ मोडिएको थियो। अनि त्यो लास चिहानमा राखिएको कारण मार्था र मरियम साह्रै बिलौना गरिराखेको अवस्थाहरू थियो। अनि प्रभु यीशुले तिनीहरूको त्यो बिलौना देखेर असाध्यै टिठाएर लाजरसलाई आज्ञा गर्नुभयो, ए लाजरस उठेर आइज। है, अनि त्यति नै खेर त्यो लाजरस त्यो कात्रो सहित त्यो कपडाले बेरिएको अवस्थामै जुरुक जारुक उठेर बाहिर निस्किन्छ।
तर कसरी निस्क्यो होला है, विचार गरौँ न। उसले त्यति बेला भन्न सक्थ्यो होला, प्रभु मेरो त सबै कपडाहरूले बेरिराखेको छ, म त कसरी निस्किने, म त हिँड्न नि सक्दिनँ, चहल पहल केही पनि गर्न सक्दिनँ भनेर ऊ त्यतिकै बसिराख्न सक्थ्यो होला। भित्रैबाट चिहान भित्रैबाट बोलेर चाहिँ प्रभु म त हिँड्नै सक्दिनँ, मलाई यो मेरो यो कात्रोहरू खोल्न लगाइदिनुहोस् अनि मात्रै आउँछु भनेर उसले चाहिँ भनेन। तर त्यति बेला प्रभु यीशुको आवाज सुन्ने बित्तिकै लाजरस उठेर बाहिर आइज भन्ने बित्तिकै ऊ जुरुक्कै उठेर त्यो कात्रो सहित बाहिर आएको कुरा देख्छौँ। अनि त्यसपछिबाट प्रभु यीशुले अराउनुहुन्छ चेलाहरूलाई, उसको त्यो कपडाहरूलाई, उसको कात्रोहरूलाई खोलिदेऊ र उसलाई हिँड्न देऊ। त्यसपछि खोलिदिन्छन् अनि सबै कुराहरू राम्रो हुन्छ। यसरी चाहिँ पुनरुत्थान भनेको चाहिँ मरिसकेकोहरूको निम्ति हो है, मरिसकेको निम्ति। जो चाहिँ शरीरमा मरेको छ, मरेको व्यक्तिहरूलाई फेरि जीवित हुनु भनेको चाहिँ पुनरुत्थान हो, फेरि जीवित हुनु हो है। यसरी नै हामी पनि एकपटक जब प्रभु यीशुलाई चिनेका थिएनौँ, हामीहरू पापमा मरिराखेका थियौँ, पापमय जीवनमा हामी मरिराखेका थियौँ। हामीमा सास थिएन, हामीमा जीवन थिएन। तर प्रभु यीशु ख्रीष्ट आफै यस संसारमा आउनु भएर क्रुसमा मर्नु भयो, हाम्रो पाप र अधर्महरूलाई बोक्नु भयो, उहाँ आफै क्रुसमा टाँगिनु भयो, मर्नु भयो र तेस्रो दिनमा फेरि उहाँ जीवित भई उठ्नु भयो र मृत्युलाई जितेर शैतानमाथि जीवित हुनुभयो। शैतानमाथि उहाँ के अरे विजय हासिल गर्नुभयो। मैले भन्न खोजेको चाहिँ यो हो, शैतानमाथि विजय हुनुभयो र मृत्युमाथि जय पाउनु भएर उहाँ जीवित हुनुभयो। त्यसरी नै हामीहरूका पनि पाप र अधर्महरूलाई जब उहाँ क्रुसमा हाम्रा सबै अधर्महरू पापहरूलाई लिएर उहाँ क्रुसमा टाँगिनु भयो, त्यति नै बेला हामी पनि उहाँसँगै मरेका छौँ, उहाँसँगै हामी मरेका छौँ। हाम्रा पाप र अधर्मको कारण हामी मरेका थियौँ, उहाँसँगै हामी क्रुसमा टाँगियौँ, मर्यौँ र फेरि जब प्रभु यीशु ख्रीष्टको तेस्रो दिनमा जीवित भई उठ्नुभयो, उहाँको पुनरुत्थान भयो, त्यसरी नै उहाँ सँगसँगै हामी पनि ख्रीष्टसँगै पुनरुत्थान भएका छौँ, हामीले जीवन पाएका छौँ। अब हामी फेरि मर्नु पर्दैन, हामीले अब जीवन पाइसकेका छौँ। त्यो जीवन चाहिँ कहिले पनि नमर्ने जीवन हो। अब यो जीवन चाहिँ अनन्तको जीवन हो। हाम्रो यो जीवनमा चाहिँ अब हामीलाई धेरै कुराहरूको खाँचो पर्छ। अब हामीले त्यो पुरानो पाप स्वभावका कुराहरूलाई त्यागेर, अब त्यो कुराहरूलाई छोडेर अब ख्रीष्टलाई धारण गरेर हामी ख्रीष्टमा नयाँ भई जिएका छौँ भनेपछि अब हामी चाहिँ शैतानका सबै बन्धनहरूबाट, सबै त्यसका योजनाहरूबाट चाहिँ अब हामी अलग भएर त्यो कुराहरूको सामना गर्दै अघि बढ्दै जानुपर्ने अवस्थाहरू छ। अब यो अवस्थामा चाहिँ हामीलाई के कुराको खाँचो पर्दछ भन्दाखेरि चाहिँ हामीलाई शक्तिको खाँचो पर्दछ, हामीलाई सामर्थ्यको खाँचो पर्दछ। त्यो शक्ति र सामर्थ्य भनेको चाहिँ पवित्र आत्मा परमेश्वरको शक्ति हो, परमेश्वरको जीवित वचन हो। अनि परमेश्वरको जीवित वचन अनुसार जब हामी जिउँछौँ, चल्छौँ, हामीमा सामर्थ्य, हामी बलवान हुन्छौँ, हामी सामर्थ्यवान हुन्छौँ। जब पवित्र आत्माको भरपुरी हाम्रो जीवनमा हुन्छ, त्यसपछि हामी पवित्र आत्मामा प्रज्वलित भएर हामी अघि बढ्न सक्छौँ। शैतानसँगको कति कुराहरूको मुकाबिला हामी गर्न सक्छौँ अनि अन्धकारका दुष्टका सबै युक्तिहरूबाट हामी बच्न सक्छौँ, अलग रहन सक्छौँ, हामी धार्मिकतामा जिउन सक्छौँ। यसै कारणले गर्दाखेरि हामी ख्रीष्टसँगै मरेका छौँ अनि फेरि ख्रीष्टसँगै पुनरुत्थान भएका छौँ। यो भन्दै गर्दाखेरि प्रभु यीशुले यसो भन्दै हुनुहुन्छ कि त्यो समय आइरहेछ, त्यो समय अहिले नै हो जब मृतकहरूले परमेश्वरको पुत्रको स्वर सुन्नेछन् र सुन्नेहरू बाँच्नेछन्। हेर्नुहोस् है, यूहन्ना 5:25 यही कुरा लेखिएको छ कि त्यो समय आइरहेछ र त्यो समय अहिले नै हो जब मृतकहरूले परमेश्वरको पुत्रको स्वर सुन्नेछन् र सुन्नेहरू बाँच्नेछन्। हामीले प्रभु यीशुको स्वर सुन्यौँ, हामीले प्रभु यीशुको बारेमा जान्यौँ, परमेश्वरको जीवित वचनलाई बुझ्यौँ, त्यसपछि हामीले उहाँको स्वर सुनेर उहाँमा आएका छौँ। हामी मृतकहरूबाट परमेश्वरको पुत्रको स्वर, प्रभु यीशु ख्रीष्टको स्वर सुनेर हामी उहाँमा आएका छौँ र अहिले हामी बाँचेका छौँ, उहाँमा जीवन पाएका छौँ, उहाँमा जीवित व्यक्तिहरू बन्न सकेका छौँ।
याइरसकी छोरी जो चाहिँ नाइन सहरकी विधवाको छोरी थियो। अनि लाजरस जो के अरे याइरसकी छोरीको बारेमा अघि मैले भने, जो अनि त्यसपछि अर्को नाइन सहरकी विधवाकी छोरोको बारेमा भने, त्यसपछि लाजरसको बारेमा मैले अघि भने है। उहाँहरू तीनजनाको बारेमा जुन यो मैले उदाहरण बाइबलबाटै भने, उनीहरू शरीरमा मरेका थिए। जब उनीहरूलाई प्रभु यीशुले आज्ञा गर्नुभयो उठ, त्यसपछि उनीहरू उठे, जीवित भए, शरीरमा जीवित भए, उनीहरूमा पुनरुत्थान भयो, उनीहरू पुनरुत्थान भए। अनि उनीहरू सबैले प्रभु यीशुको स्वर सुनेर, प्रभु यीशुको आवाज सुनेर उठेको कुरा हामी यहाँ देख्न सक्छौँ। किनकि उनीहरू शरीरमा मरेका थिए, उनीहरू पुनरुत्थान हुनुपर्ने थियो, जिउँदो हुनुपर्ने थियो। त्यसै कारणले प्रभु यीशुको स्वर सुनेर उनीहरू उठे, यानी कि पुनर्जीवित भए, मरेकाहरूबाट जीवित भई उठे। हामीहरू सबै पनि मुर्दा नै थियौँ पहिला, अघि पनि मैले भनिसकेँ, मुर्दा अथवा हामी मरेका व्यक्तिहरू नै थियौँ, आत्मामा मरेका व्यक्तिहरू थियौँ। जब हामीले प्रभु येशूको आवाजलाई सुन्यौँ, त्यसपछि बल्ल हामीले जीवन पायौँ। त्यति बेला हामीले परमेश्वरको त्यो आवाजलाई नसुनेको बेलामा चाहिँ हामी मृत अवस्थामा नै थियौँ। त्यति बेला हामीले प्रभु येशूलाई विश्वास गरेका थिएनौँ, त्यही कारणले हामी मुर्दा शरीर नै थियौँ। जब हामीले प्रभुको वचनलाई सुन्यौँ, प्रभुको सत्यतालाई जान्यौँ, बुझ्यौँ, त्यसपछि हामीले पुनरुत्थान, हाम्रो आत्मिक जीवनमा पुनरुत्थान भयो अनि उहाँमा हामी जीवित भएका छौँ। आदम, तपाईहरु सबैजनालाई थाहा छ, आदम सृष्टिको पहिलो पुरुष। परमेश्वरले सबै कुराहरू बनाइसक्नु भएपछि पहिलो मानिस बनाउनु भयो, त्यो मानिस चाहिँ आदम थियो। अनि त्यो आदम जसले फल खाएर चाहिँ पाप गर्यो, अनि त्यो पाप गरेको कारणले गर्दाखेरि ऊ चाहिँ आत्मिक तौरले उसको मृत्यु भएको कुरा देख्न सक्छौं। यो आत्मिक तौरले मृत्यु हुनु भनेको चाहिँ के हो त भन्दाखेरि परमेश्वरको उपस्थितिदेखि ऊ अलग हुनु पर्यो। अदनको बगैँचाबाट उसलाई निकालियो। अदनको बगैँचामा परमेश्वरको उपस्थिति हुन्थ्यो। परमेश्वरको उपस्थिति हुँदाखेरि आदम र परमेश्वर एक अर्कामा एकदम बातचित गर्थ्यो, कुराकानी गर्थ्यो, प्रभुको प्रशंसा गर्थ्यो आदमले, अनि त्यहाँ भएका कति कुराहरूको प्रशंसा गर्थ्यो, अनि परमेश्वरको एकदमै नजिक भएर साथी जस्तै भएर कुराकानी गरेर प्रभुको महिमा गरेको कुरा देख्छौं। जब उनले फल खायो, पाप गर्यो, त्यसपछि परमेश्वरको उपस्थितिदेखि ऊ टाढिनु पर्यो, उसलाई अदनको बगैँचाबाट निकालियो। अनि त्यो पापको कारणले गर्दाखेरि परमेश्वरको उपस्थितिबाट अलग हुनुपर्ने अवस्था आयो। अनि त्यही पाप स्वभाव आजसम्म, त्यो बेलादेखि लिएर आजसम्म त्यो पाप स्वभाव हामी सबैसँग छ, सबैसँग छ। अनि त्यो पाप स्वभावको कारणले गर्दाखेरि हामी परमेश्वरको उपस्थितिबाट अलग भएका छौं। त्यो परमेश्वरको उपस्थितिमा आउनको निम्ति हामीले एउटा उपाय परमेश्वरले दिनुभयो। त्यो उपाय चाहिँ प्रभु येशू ख्रीष्ट हो। प्रभु येशू ख्रीष्टलाई जब हामीले विश्वास गर्यौं, जब हामीले आफ्नो जीवनमा अपनायौं, त्यसपछि हामीले हाम्रो त्यो पापमय जीवन, जो मरेको जीवन थियो, त्यसबाट हामीले पुनरुत्थान पाएका छौं। त्यसपछि हामीले जीवन पाएका छौं र परमेश्वरले हामीलाई त्यो मुर्दाबाट जीवित पार्नु भएको छ। रोमी 5:12 मा भन्दछ, एउटा मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु, यसरी एकै मानिसले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो। मैले अघि आदमको विषयमा भने, यही आदमको विषयमा फेरि रोमी 5:12 मा भन्दछन्, एकजना मानिसद्वारा पाप आयो संसारमा, त्यही पापबाट चाहिँ फेरि मृत्यु आयो। त्यो पापको कारणले गर्दाखेरि मृत्यु भयो, मानिसको मृत्यु भयो, आत्मिक मृत्यु भयो। अनि त्यो आत्मिक मृत्युबाट जीवित हुनको निम्ति चाहिँ प्रभु येशू ख्रीष्टको खाँचो पर्दथ्यो। प्रभु येशू, परमेश्वर पिताले यस संसारमा पठाउनु भयो। प्रभु येशू जब यस संसारमा आउनुभयो, आफ्नो बलिदान दिनुभयो, आफ्नो रगत बगाउनु भयो, आफ्नो शरीर नै बलिदानको स्वरूपमा क्रुसमा चढ्नको निम्ति दिनुभयो। सबै मानिस र पाप र अधर्महरूलाई प्रभु येशू आफैले बोक्नुभयो, मर्नुभयो। जब उहाँ क्रुसमा टाँगिनुभयो, मर्नुभयो, त्यति नै बेला
हामीहरू पनि प्रभु येशूसँगै टाँगिएका छौँ, क्रुसमा मरेका छौँ, हाम्रो पाप र अधर्मलाई त्यहाँ टाँगिसकेका छौँ। अनि प्रभु यीशु ख्रीष्टसँगै हामी फेरि जीवित भई उठेका छौँ। हाम्रो पुनरुत्थान भइसकेको छ। अनि जब हाम्रो पुनरुत्थान भयो, हामी अब जीवित छौँ। यसरी नै मृत्यु जो अघि भर्खरै मैले भने रोमी 5:12 पढे जस्तै नै संसारमा पाप बढ्यो, त्यो पापले चाहिँ मृत्यु ल्यायो, त्यो मृत्यु चाहिँ संसारभरि नै फैलियो। त्यो मृत्यु भन्दाखेरि मरेको अथवा मरेको भन्ने नि बुझ्न सकिन्छ मृत्यु। अब त्यो मृत्यु पनि दुई किसिमको हुन्छ। हेर्नुहोस् है, दुई किसिमको कसरी हुन्छ त भन्दाखेरि पहिलो चाहिँ कस्तो प्रकारको मृत्यु भन्दाखेरि पापमा मरेका अथवा ख्रीष्ट बिना पापमा मरेकाहरू, यो अर्को खालको मृत्यु अथवा यो मरेको भन्ने चाहिँ एउटा यो प्रकारको छ भने, अर्को चाहिँ ख्रीष्टमा भएकाहरू पापका लेखी मरेका। दोस्रो कुरा चाहिँ अर्को मृत्यु भनेको चाहिँ ख्रीष्टमा भएकाहरू पापका लेखी मरेकाहरू हुन्छन्। यो दुईवटा मृत्यु सम्बन्धित दुईवटा कुराहरू छ। अब पहिलो कुरा सम्बन्धी म के कुराहरू तपाईँहरूको बिचमा राख्न चाहन्छु। पहिलो कुरा चाहिँ के त भन्दाखेरि ख्रीष्ट बिना पापमा मरेकाहरू। यो चाहिँ पहिलो यूहन्ना 5:15 यसरी भन्दछ, जससँग पुत्र हुन्छ त्यससँग जीवन छ, जससँग परमेश्वरका पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन। भनेपछि जीवन जोसँग छैन, जोसँग प्रभु यीशु ख्रीष्ट छैन, त्योसँग जीवन हुँदैन। जीवन नहुने व्यक्तिहरू चाहिँ मृत्युमा परिराखेको हुन्छ, मृत्युमै हुन्छ। त्यो चाहिँ पापको कारणले गर्दाखेरि ख्रीष्ट बिनाको जीवन उसले जिराखेको हुन्छ। अनि त्यही ख्रीष्ट बिनाको पापमा मरेकाहरू, ख्रीष्ट बिना पापमा मरेका व्यक्तिहरू चाहिँ त्यसरी पापमा नै मरिराखेका हुन्छन्, मुर्दा शरीर नै हुन्छन्। प्रभु यीशुले भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, जीवन म नै हुँ। भनेपछि जीवन दिने त केवल प्रभु यीशु मात्रै हुनुहुन्छ, कुनै पनि कुराले जीवन दिन सक्दैन। त्यसै कारणले जीवन प्राप्त गर्नुभयो भने चाहिँ प्रभु यीशु ख्रीष्टमा मात्रै विश्वास गर्नुपर्दछ। जीवन दिने त केवल येशू मात्रै हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि जसले येशूलाई पाएका छैनन् तिनीहरू कसैले पनि जीवन पाएका छैनन्। तिनीहरू सबै येशू बिना अथवा ख्रीष्ट बिना मरेका हुन्छन्। हो, यसरी नै मरेकाहरूका लागि पनि पुनरुत्थान चाहिन्छ। अब यसरी ख्रीष्ट बिना मरेकाहरूका लागि चाहिँ जो आत्मामा मरिराखेका छन् उनीहरूलाई चाहिँ के चाहियो त? अब पुनरुत्थान चाहियो, पुनरुत्थान चाहियो। उनीहरू मरिराखेका छन्, आत्मामा मरिराखेका छन्। अब उनीहरूलाई जिउँदो बनाउनु पर्यो नि त। अब त्यो जिउँदो बनाउनुको लागि येशू ख्रीष्ट चाहिन्छ। येशू ख्रीष्ट, जसले येशू ख्रीष्टको आवाज सुन्छ त्यो व्यक्ति आत्मिक मृत्युबाट जीवित भइ उठ्छ, उसको पुनरुत्थान हुन्छ। अनि त्यसपछि परमेश्वरबाटको जीवन उसले प्राप्त गर्दछ। म एउटा कुरा तपाईहरुको बीचमा राख्न चाहन्छु। अलिकति अगाडि बढ्नुभन्दा अगाडि इजकियलकै पुस्तक, इजकियलको त्यही अघिकै अध्याय 37 अध्यायको 13 पददेखि एक दुईवटा कुरा राख्न चाहन्छु। तब हे मेरा प्रजा, जब म तिमीहरूका चिहानहरू खोलेर तीबाट तिमीहरूलाई बाहिर निकालेर ल्याउने छु, तब तिमीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ र मेरा आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरू बाँच्ने छौ। अब मानिसहरू बाँच्नको निम्ति अथवा जीवित हुनको निम्ति चाहिँ आत्माको खाँचो पर्छ। जब हामीहरूको सृष्टि भयो, हामी सँगसँगै परमेश्वरको आत्मा छ। त्यो आत्माले पाप गरेर जीवन जिएको कारण आत्मामा मरिरहेको अवस्था थियो। अनि त्यसपछिबाट जब हामीले प्रभु यीशुमा विश्वास गर्यौं, प्रभु यीशुमा त्यो आत्मा फेरि के भएको छ? जीवित भएको छ, पुनरुत्थान भएको छ। अनि त्यो जो आत्मा छ, हामीलाई परमेश्वर पवित्र आत्मा जब हामीमा राखिदिनुहुन्छ, त्यसपछि हामी सदाको निम्ति जीवित भइरहनेछौँ, जीवित भइरहनेछौँ। त्यसैले हाम्रो पापको खातिर, हाम्रो पाप र अधर्मबाट हामीलाई अलग गर्नको निम्ति, हामीलाई ती सबै कुराहरूबाट छुटकारा दिनको निम्ति नै प्रभु येशू ख्रीष्ट
हाम्रा पाप र अधर्महरू बोकेर क्रुसमा चढ्नुभयो, मर्नुभयो र आफूले बहाउनु भएको त्यो रगतद्वारा हामीलाई धुनुभयो, शुद्ध तुल्याउनु भयो, पवित्र तुल्याउनु भयो। उहाँले हाम्रो निम्ति दिनुभएको त्यो बलिदानको रूपमा दिनुभएको त्यो शरीर जो छ त्यो बलिदानद्वारा हाम्रा पाप र अधर्महरू क्षमा भएका छन्। जसरी ख्रीष्ट मर्नुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो, त्यसरी नै त्यही बेला नै हामी पनि ख्रीष्टसँगै मरेका थियौँ अनि ख्रीष्टसँगै जी उठिसकेका छौँ। हुन त प्रभु यीशु ख्रीष्ट आउनुभएको 2020 वर्षभन्दा अगाडि नै हो। अब यसको मतलब चाहिँ यो होइन कि हामी पनि त्यति नै बेला जन्मेका थियौँ र भन्ने प्रश्न पनि आउन सक्छ। अनि प्रभु यीशु ख्रीष्ट जब क्रुसमा मर्नुभयो नि, संसारमा भएका सबै मानिसहरूको पाप र अधर्महरूलाई एकैपल्ट उहाँले धारण गर्नुभएको हो। सबैको संसारमा भएका सबै मानिसहरूको पाप र अधर्महरूलाई उहाँले एकैपल्ट धारण गरेर क्रुसमा मर्नुभयो, बलिदान हुनुभयो, हाम्रो निम्ति रगत बगाउनु भयो। त्यही नै बेला तपाईँ अनि मेरो, हामी सबैको आफ्नो आफ्नो नाम उहाँले आफ्नो हत्केलामा खोप्नु भएको छ। जब उहाँलाई क्रुसमा टाँगिएको थियो, उहाँको हत्केलामा किलाले ठोकिएको थियो, त्यति नै बेला तपाईँ हरेकको नाम, हामी हरेकको नाम उहाँले पहिल्यैबाट उहाँले खोपिसक्नु भएको छ। अब हामीले प्रभु यीशु जस्तै अब म पनि मर्नु पर्छ, मैले पनि बलिदान दिनुपर्छ भन्ने कुरा चाहिँ आउँदैन। अब हामी मर्नु पर्दैन। हामी त्यति नै बेला प्रभु जब यीशु ख्रीष्ट हाम्रो निम्ति क्रुसमा मर्नुभयो, त्यति नै बेला हामी पनि मरिसकेका छौँ। हाम्रो पाप स्वभावहरू मरिसकेका छन्। अब हामी प्रभु यीशु ख्रीष्टसँगै, जब प्रभु यीशु ख्रीष्ट जीवित भई उठ्नुभयो, उहाँको पुनरुत्थान भयो, त्यही नै बेला हामी हरेकको पनि पुनरुत्थान भइसकेको छ। अब हामीले यो कुरामा विश्वास गर्नुपर्छ कि प्रभु यीशु ख्रीष्टसँगै म फेरि जीवित भई उठिसकेको छु। अब दोस्रो मृत्यु अथवा दोस्रो मृत्युको बारेमा म तपाईको बीचमा राख्न चाहन्छु। ख्रीष्टमा भएकाहरू पापका लेखी मरेका हुन्छन्। ख्रीष्टमा भएकाहरू पापका लेखी मरेका हुन्छन् भन्दाखेरि कसरी त? हामी एकचोटि यो हेरौँ न। रोमी 6 अध्यायको 6 देखि 11 पदमा म तपाईहरुको बीचमा राख्न चाहन्छु। रोमी 6 अध्यायको 6 देखि 11 सम्म म पढ्दैछु, तपाईहरु ध्यान दिएर हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला। रोमी 6 अध्यायको 6 देखि 11 यहाँ यसरी लेखेको छ, हामी जान्दछौं कि पुरानो मनुष्यत्व उहाँसँग क्रुसमा टाँगियो ताकि हाम्रो पापमय शरीर नाश होस् र अब उसो हामी पापका कमारा नहौं। किनभने जो मरेको छ त्यो पापबाट मुक्त भएको छ। तर यदि हामी ख्रीष्टसँग मरेका छौं भने त उहाँसँग जिउने पनि छौं भन्ने विश्वास गर्दछौं। हामी जान्दछौं कि ख्रीष्ट मरेकाहरूबाट जीवित भएर फेरि मर्नु हुने छैन। अब उसो उहाँमाथि मृत्युको राज्य हुँदैन। जुन मृत्युमा उहाँ मर्नुभयो त्यो पापको लेखी सधैँको लागि एकैपल्ट मर्नुभयो। तर जुन जीवनमा उहाँ जिउनुहुन्छ त्यो परमेश्वरको निम्ति जिउनुहुन्छ। त्यसै गरी तिमीहरूले पनि आफूलाई पापको लेखी मरेका तर ख्रीष्ट येशूमा परमेश्वरको लागि जीवित भएका ठान्नु पर्दछ। अब हामी जो ख्रीष्टलाई विश्वास गरेका विश्वासीहरू छौं अनि ख्रीष्टमा भएकाहरू चाहिँ पापको लेखी मरेका हुन्छन्। पापको कारणले गर्दा पापको लागि आफ्नो जुन त्यो पुरानो मनुष्यत्व छ त्यो चाहिँ ख्रीष्टको लागि मारिसकेको हुन्छ है। अब हामीले प्रभुलाई विश्वास गरिसकेपछि, हाम्रो पुनरुत्थान भइसकेपछि हामीले अब त्यो पुरानो स्वभावलाई चाहिँ हामीले मारिसकेका छौं। त्यो अब हामी धारण गर्दैनौं। जब हामीले प्रभु यीशुलाई विश्वास गर्यौं, उहाँको आत्मा हामीमा छ, हामीसँग छ, उहाँ चाहिँ हामीमा जिउनुहुन्छ। त्यसै कारणले गर्दाखेरि हाम्रा सबै अधर्महरू पापहरूलाई उहाँले हटाइसक्नु भएको छ। अब हामीहरूले पापहरू गरिराख्दैनौं, अब हामीले अधर्महरू गरिराख्दैनौं, हामीले नराम्रो सोच विचारहरू गरिराख्दैनौं, हामीले नराम्रा कुराहरू गरिराख्दैनौं, अर्काको नराम्रो कुभलहरू चिताइराख्दैनौं। अब ती सबै पुराना स्वभावहरू अब हटेर गएका छन्। त्यसै कारणले त यहाँनिर पावलले भन्दछ हामी चाहिँ पापको लेखी ख्रीष्टसँग मरेका छौं।
एउटा उदाहरण दिनु मन लाग्यो। तपाईहरु मध्ये कतिजनाले देख्नु भएको होला, तपाईहरुको वरिपरि, तपाईहरु बसेको ठाउँको वरिपरि अथवा कतै बाटोमा जाँदाखेरि कोही व्यक्ति जाँड रक्सी खाएर एकदमै टिल्ल परेर खुट्टाइले नभ्याउने, टेक्नै नसक्ने गरेर त्यसरी हिँडिराखेको पनि तपाईहरुलाई तपाईहरु मध्ये कतिजनाले देखिराख्नु भएको होला, देखेको होला हैन। एकजना व्यक्ति थियो त्यस्तै एकदमै जाँड खानुपर्ने, रक्सी खानुपर्ने, विभिन्न ब्रान्डको त्यो रक्सीहरु पनि खानुपर्ने है, भोड्काहरु के हुन्छ नि, अब खानेहरुलाई थाहा हुन्छ त्यो नामहरु पनि हैन। त्यो प्रकारले खानुपर्ने, उ सधैँभरि त्यसरी खाइराख्थ्यो। तर जब उसले जुन दिन उसले खाँदैन थियो नि, जुन दिन उसले खान छोड्यो नि, उसलाई चाहिँ एकदमै गाह्रो हुने, शरीरहरु एकदमै काम्ने, यत्तिकै काम्ने, अनि जिउ आफूले थाम्न नसक्ने, त्यो खान नपाएर, त्यो खाने बानी लत लागिसकेपछि मान्छेहरुलाई त्यस्तो हुँदो रहेछ। अनि त्यसपछि त्यो कारणले गर्दाखेरि उ जहिले पनि खाइराख्थ्यो। खाँदा उसको समय पनि त्यसरी नै बित्दै गयो। एक दिन उसको मृत्यु भएछ। त्यही सधैँ खाने गरेको भट्टीको छेउतिर उसको मृत्यु भयो। त्यसपछि बिहानै उठेर यसो हेर्दाखेरि त ओहो, सधैँ खाइराख्ने मान्छे हो, आज त मृत्यु भएछ, यो त मरेछ भनेर मानिसहरुको हुल हुन्छ, त्यहाँनिर हेर्न आउँछन्, के भयो कसो भयो भनेर। सधैँ अब प्राय सबै मान्छेले थाहा छ त्यो मान्छे चाहिँ जाँड खाने, रक्सी खाने, सधैँ मागतिर हिँड्ने है। अनि एक दिन मृत्यु भएपछि ला मृत्यु भयो भन्ने कुरा भयो। अब म तपाईहरुलाई के भन्न चाहन्छु भन्दाखेरि, अब त्यो मरेको मान्छेलाई अब फेरि विभिन्न ब्रान्डको नयाँ बोतल, ठुलो बोतलहरु लगेर लौ खाऊ, अब तिमी जिउँदो हुन्छौ भनेर त्यहाँनिर लगिदियो भने त्यो मान्छे फेरि जीवित हुन्छ होला त? हुँदैन है। त्यो मर्यो, सक्यो, अब सिद्धियो, त्यसको जीवन नै अन्तिम भयो। त्यो जुन रक्सी, जाँड, यो विभिन्न कुराहरु खाएर उसको जीवन त्यसरी नाश भयो, उसले धेरै कुराहरु खायो नि त उसको जीवनकालमा है। हामीले प्रभु यीशु ख्रीष्टलाई नपाउँदाखेरि पनि हाम्रो पापमय जीवन त्यस्तै नै थियो। हेर्नुस् है, एउटा उदाहरण दिएर मैले तपाईहरुलाई अलिकति बुझाउन खोजेको हो। हाम्रो आत्मिक जीवन पनि त्यस्तै नै थियो प्रभु यीशु ख्रीष्ट बिना। हामीले विभिन्न कुराहरु ग्रहण गर्यौं, विभिन्न कुराहरु बोल्यौं, विभिन्न कुराहरु हामीले गर्यौं, पाप पनि गर्यौं, अधर्म पनि गर्यौं, नराम्रा कुराहरु पनि बोल्यौं, नराम्रा कामहरु पनि गर्यौं, के गर्यौं होला। जब प्रभु यीशु ख्रीष्टलाई हामीले विश्वास गर्यौं, त्यसपछि ती सबै कुराहरु हटेर गए। अब त्यो मर्यो, सिद्धियो, त्यो पाप स्वभाव अब हाम्रो जीवनमा छैन, अब सिद्धियो। यसरी नै हामीले चाहिँ त्यस्ता सबै अधर्मका कुराहरु, त्यो पाप स्वभावहरु हाम्रो जीवनबाट हटाउनु र त्यसको अन्त गर्नु चाहिँ आवश्यक छ। हामीहरुमा प्राण, आत्मा अनि शरीर हुन्छ। अनि यो प्राण, आत्मा, शरीरमा हामीसँग भएको आत्मा जो छ त्यो चाहिँ कहिले पनि मर्दैन, त्यो सधैँभरिको लागि अब जीवित छ। अनि त्यो जीवित आत्माले कहिले पनि पाप चाहिँ गर्दैन है। हामी सबैले बुझौं, यो आत्माले चाहिँ कहिले पनि पाप गर्दैन। अब चाहिँ यो आत्मा परमेश्वरको हो। परमेश्वरले हामीलाई यो आत्मा फेरि जीवित बनाइसक्नु भएको छ। तर हामीसँग जो यो शरीर छ, यो मन छ है, यो प्राण र शरीरले चाहिँ घरिघरि पाप चाहिँ गरिराखेको हुन्छ। घरि के बोलिरहेको हुन्छ, घरि के भनिरहेको हुन्छ, घरि के हेरिरहेको हुन्छ, घरि के सोचिरहेको हुन्छ हैन। अनि यसले चाहिँ घरिघरि परमेश्वरको विरुद्धमा पाप गरिराखेको हुन्छ। तर यो मन र शरीरले चाहिँ यो घरिघरि यस्तो गरिराख्ने भएको कारणले गर्दाखेरि यो शरीर र मनले चाहिँ अझै पनि छुटकारा पाउन सकेको छैन। जो प्रभु यीशु ख्रीष्टले दिनुभएको यो जीवन छ नि, हो यो जीवन चाहिँ के त भन्दाखेरि अघि मैले तपाईहरुको बीचमा राखेँ कि प्रभु यीशुले हाम्रो शरीरको लागि पुनरुत्थान र हाम्रो आत्माको लागि अनन्त जीवन दिनुहुन्छ। हाम्रो आत्मालाई परमेश्वरले अनन्त जीवन दिइसक्नु भएको छ। अब यो जुन चाहिँ यो शरीर, मन छ, अब यसलाई पनि के गर्नु पर्यो त? अब पुनरुत्थान गर्नु पर्यो। पुनरुत्थान गर्नको लागि हाम्रो यो मनले गर्ने, हाम्रो यो शरीरले गर्ने सबै पापका कामहरु जसले चाहिँ मृत्युमा पुर्याउँछ है, यो कुराहरुलाई चाहिँ अब हाम्रो शरीरबाट, हाम्रो मनबाट पनि निकाल्नु पर्छ, हटाउनु पर्छ। तब मात्रै हामीले स्वतन्त्रता पाउँछौं र परमेश्वर ख्रीष्टमा भएर धार्मिकताको जीवन जिएर अघि बढ्न सक्छौं। पहिलो यूहन्ना 3:8 मा यसरी भन्दछ, जसले पाप गर्छ त्यो दियावलसको हो। ल हेर्नुस् है, पाप गर्ने चाहिँ दियावलस अथवा शैतानको हो।
किनकि दियावलसले त सुरुदेखि नै पाप गर्दै आएको छ। दियावलसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र येशू ख्रीष्ट प्रकट हुनुभएको हो। पहिलो कोरिन्थी 6:17 यसरी भन्दछ, तर जो प्रभुसँग एक हुन्छ त्यो उहाँसँग आत्मामा एउटै हुन्छ। हेर्नुहोस् है, तर जो प्रभुसँग एक हुन्छ, प्रभु येशूसँग एक हुन्छ, प्रभु येशूमा विश्वास र भरोसा साथ जिउँछ, अघि बढ्छ, हिँड्छ भने चाहिँ त्यो व्यक्ति उहाँसँगको आत्मामा एउटै हुन्छ, आत्मामा एउटै हुन्छ। त्यसै कारणले त परमप्रभुलाई पाइसकेका व्यक्तिहरूका लागि परमप्रभु परमेश्वरलाई पाइसकेका अथवा प्रभु यीशु ख्रीष्टलाई पाइसकेका व्यक्तिहरूको आत्मा चाहिँ परमेश्वरसँग एक हुने भएको कारणले गर्दाखेरि हामी जब परमेश्वरलाई स्तुति आराधना गर्दछौँ, जब हामी परमेश्वरलाई प्रशंसा गर्दछौँ, त्यति बेला हामी कसरी गर्दछौँ त? हामीले आत्मा र सत्यतामा परमप्रभु परमेश्वरलाई पुज्दछौँ, उहाँलाई महिमा दिँदछौँ, उहाँको प्रशंसा र जय जयकार गर्दछौँ, उहाँको आज्ञाहरू पालन गर्दछौँ, हामी धार्मिकतामा भएर जिउँदछौँ। अघि मैले इजेकियलको पुस्तकबाट जुन खण्ड पढेँ, त्यहाँनिर त्यो जुन एउटा दल थियो, जुन एउटा सेनाको दल थियो, झुण्ड थियो, त्यो चाहिँ इस्रायलको घरानाको थियो, जो चाहिँ परमेश्वरको चुनिएको जाति। आज हामी प्रत्येकलाई परमेश्वरले यसरी चुन्नु भएको छ, उहाँको महिमा गर्नको निम्ति, उहाँको प्रशंसा गर्नको निम्ति, उहाँको जय जयकार गर्नको निम्ति। उहाँको महिमा र प्रशंसा गर्ने व्यक्तिहरू चाहिँ अब पवित्र र शुद्ध भएर, पवित्रतामा सुशोभित भएर अघि बढ्नु पर्दछ। तर हामी शरीर र मनको कारणले गर्दाखेरि, हामी शरीर र मनमा अझै पनि हामीले पाप गरिरहेका कारणले गर्दाखेरि हाम्रोमा के हुन्छ त भन्दाखेरि लोभ हुन्छ, लालच हुन्छ, स्वार्थीपन हुन्छ, नराम्रा विचार, अशुद्ध विचारहरू, घिनलाग्दा कामहरूदेखि लिएर यस्ता धेरै कुराहरू हुन्छन्। अनि जुन कुराहरूले गर्दाखेरि चाहिँ हाम्रो शरीर र मनले यस्ता प्रकारको पाप र अधर्मको कुराहरू गरि नै राखेको हुन्छ। कतिचोटि हामी भन्छौँ नि, हामी शरीरमा भएको कारणले गर्दाखेरि एकदमै अब जिउनलाई पनि गाह्रै छ, अप्ठ्यारै छ भने कति कुराहरू हामी गर्छौँ। तर होइन, अब त्यो एक्सक्युज छैन। अब प्रभु यीशुले चाहिँ हाम्रो यो शरीरलाई पनि शुद्धतामा जिउनको निम्ति आग्रह गरिराख्नु भएको छ। हाम्रो यो मनलाई पनि, हाम्रो सोच विचारलाई पनि शुद्धतामा परिणत गर्नको निम्ति परमेश्वरले भनिराख्नु भएको छ। यसै कारणले गर्दाखेरि हाम्रो आत्मा मात्रै बाँचेर भएन, हाम्रो यो शरीर यस संसारमा रहँदाखेरि हामी जबसम्म यस संसारमा हामी बाँच्दछौँ, रहन्छौँ, हाम्रो यो मन मस्तिष्कले, हाम्रो यो शरीरले पनि परमेश्वरको महिमा गर्नुपर्दछ, परमेश्वरकै महिमा गर्नुपर्दछ। कुनै पाप अधर्मका कुराहरू गर्नको लागि हाम्रो यो शरीर परमेश्वरले दिनुभएको होइन। उहाँको आत्मा हामीमा बास गर्नको निम्ति, हामीसँग रहनको निम्ति उहाँले हामीलाई यो शरीर, यो मन दिनुभएको छ। यसै कारणले हामीले सोच्दा, विचार गर्दा, जे गर्दा पनि प्रभुलाई हाम्रो साथमा राखेर, हाम्रो साथमा लिएर अघि बढ्यौँ भने चाहिँ हामी एउटा परमेश्वरका सच्चा आराधकहरू भएर हामी बढ्न सक्छौँ। रोमी 6:11 अनुसार अब हामी पापको लेखी मरेका, तर ख्रीष्ट येशूमा परमेश्वरको लागि जीवित भएका ठान्नुपर्छ। अब हामीले के सोच्नु पर्यो त? हामीले के ठान्नु पर्यो त भन्दाखेरि पापको लेखी हामीहरू मरेकाहरू हौँ, तर ख्रीष्ट येशूमा परमेश्वरको लागि अब हामी जीवित भएका छौँ। हामीले चाहिँ यो सोच्नु पर्दछ। ख्रीष्टमा जीवित भएकाहरूले अब पाप गरिरहँदैन, किनकि रोमी 12:1 अनुसार हामीले हाम्रो यो शरीर नै ख्रीष्टको निम्ति जिउँदो बलिको रूपमा अर्पण गरिसकेका छौँ। त्यसैले अब हामी जीवित छौँ। हाम्रो पहिले पुनरुत्थान भयो अनि त्यसपछि हामीले जीवन पाएका छौँ। यो जीवित अथवा यो जीवन चाहिँ परमेश्वरले हामीलाई सधैँको निम्ति जिउनको लागि दिनुभएको छ। अनि यो जुन यो जीवित जीवन छ नि, यो जीवित जीवन अहिले हामीले पाएको यो जीवित जीवन छ, यो जीवनमा चाहिँ हामीले घरिघरि सङ्घर्षहरू गरिराख्नुपर्छ। केसँग त भन्दाखेरि पापसँग सङ्घर्ष गरिराख्नुपर्छ। पापसँग हामी लडाइँ गरिराख्नुपर्छ। हामीलाई है विभिन्न कुराहरूले, है शैतानले विभिन्न कुराहरू राखिदिन्छ पाप गराउनको निम्ति, है। अनि हामीलाई त्यो लोभ लालचका कुराहरूदेखि लिएर विभिन्न कुराहरू हाम्रो जीवनमा राखिदिन्छ। अनि त्यो कुराहरूले चाहिँ हामीलाई पाप गराइराख्न चाहन्छ। तर हाम्रो यो जुन जीवन छ, परमेश्वरले दिनुभएको यो जीवन चाहिँ सङ्घर्षशील अथवा सङ्घर्षमय जीवन छ। हामीले पापसँग लडाइँ गरिराखेका हुन्छौँ, शैतानसँग एकदमै मुकाबिलाहरू गर्दै हामीले जिइराख्नुपर्ने अवस्थाहरू छ। त्यसै कारणले गर्दाखेरि हामीले जिउनका लागि हामीलाई अब यो जीवनमा हामीले पाएको यो जुन जीवन छ,
कि यो जीवनमा चाहिँ शक्तिको खाँचो परेको छ। त्यो शक्ति चाहिँ के हो त भन्दाखेरि पवित्र आत्माको शक्ति हो। पवित्र आत्माको शक्ति, अनि त्यसपछि हामीले परमेश्वरको जुन वचन हामी पढ्छौँ, मनन गर्छौँ, त्यो परमेश्वरको वचनको शक्तिमा पनि हामी जिउनु आवश्यक छ। एउटा उदाहरण फेरि मलाई दिनु मन लाग्यो, हुन त समय अलिकति गइसक्यो र पनि तपाईँहरूको बिचमा त्यो राख्न, स्पष्ट पार्नको लागि राख्नु मन लाग्यो। हस्पिटलमा अहिले हेर्नुहोस् है, कति मानिसहरू कोभिड-19 लागेर हस्पिटलहरूमा बस्नुपर्ने अवस्थाहरू छ। कति मानिसहरू अहिले काठमाडौँमा 50% मानिसहरू चाहिँ संक्रमित नै छन् भन्ने कति न्युजहरूमा हामीले सुन्नमा पाइराखेका छौँ। यति धेरै संक्रमित व्यक्तिहरू बढिसक्यो। अनि कोही त एकदमै गाह्रो भएर हस्पिटलाइज हुनुपर्ने अवस्थाहरू पनि छ। कसैलाई भेन्टिलेटरमा राख्नुपर्ने छ, कसैलाई आइसियुमा राख्नुपर्ने, कसैलाई अक्सिजनहरू दिएर राख्नुपर्ने, यस्ता धेरै कुराहरू हामीले देखिराखेका छौँ, सुनिराखेका छौँ। त्यो मात्र होइन, अरू विभिन्न रोग बिमारका कारण पनि मानिसहरू हस्पिटलमा छन्। अब त्यो हस्पिटलमा भएका मानिसहरू हुन त उनीहरू जीवित नै छन् नि, उनीहरू मरेका छैनन्, उनीहरू जीवित छन्। अब उनीहरूलाई पुनरुत्थानको खाँचो छैन। मैले एउटा उदाहरण मात्र दिन खोजेको पुनरुत्थान र जीवनको सम्बन्धमा। अब त्यस्ता व्यक्तिहरूलाई पुनरुत्थानको खाँचो छैन। अब उनीहरूलाई चाहिँ जीवन चाहिएको छ। जीवन कसरी त? अब त्यो रोगबाट बस्नु परेको छ, बाँच्नु परेको छ। अब म यो रोगबाट निको भएर म अझै धेरै वर्ष बाँचेर के गर्न चाहन्छु भन्ने त्यो इच्छा, त्यो उद्देश्य लिएर त्यो व्यक्ति हस्पिटलको बेडमा बसिराखेको हुन्छ, सपनाहरू बुनिराखेको हुन्छ, म अझै धेरै वर्ष बाँच्न चाहन्छु। त्यो व्यक्तिलाई जीवनको खाँचो परेको छ। अब त्यो व्यक्ति जिउनको निम्ति के चाहियो त? उसलाई सही उपचार चाहियो। माफ गर्नुहोस् एकैछिन है। अब त्यो व्यक्ति जिउनको निम्ति उसलाई सही उपचार चाहिन्छ। अनि त्यो हस्पिटलका डाक्टर नर्सहरूले उसको रोग अनुसारको उपचारहरू गर्छन्, अनि त्यो व्यक्तिलाई जीवन प्राप्त हुन्छ। अनि फेरि त्यो व्यक्ति फेरि रोगबाट मुक्त भएर ऊ घर जान्छ, घरमा गएर आफ्नो योजना अनुसार के गर्नुपर्नेहरू गर्नु पाउँछ। त्यसरी नै हामी संसारमा जिउनको लागि पनि हामीलाई एक प्रकारको त्यो उपचार भनौँ न, उपचार नै चाहिन्छ। त्यो उपचार चाहिँ पवित्र आत्माको शक्ति हो, परमेश्वरको जीवित वचन हो। परमेश्वरको जीवित वचन बिना हामी यस संसारमा धेरै समय बाँच्न सक्दैनौँ। परमेश्वर पवित्र आत्माको शक्ति बिना हामी यस संसारमा धेरै समय बाँच्न सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि हामी संसारमा बाँचिन्जेलको निम्ति चाहिँ परमेश्वर पवित्र आत्माको शक्ति चाहिन्छ, परमेश्वरको जीवित वचनको शक्ति चाहिन्छ। रोमी 6:5 अनुसार हामी ख्रीष्टसँगै मरेका छौँ भने ख्रीष्टसँगै पुनरुत्थान पनि भएका छौँ। त्यसैले प्रभु येशूले भन्नुभयो पुनरुत्थान र जीवन म नै हुँ। हामी ख्रीष्टसँगै मरेका छौँ र ख्रीष्टसँगै जिएका पनि छौँ। त्यसैले त प्रभु येशूले भन्नुभयो पुनरुत्थान र जीवन म नै हुँ। उहाँले किन जीवन र पुनरुत्थान म नै हुँ भनेर पहिला जीवन अगाडि राखेर अनि त्यसपछि पुनरुत्थान राख्नु भएन त? पहिला त मानिस जीवित हुनको लागि पुनरुत्थान हुनु पर्यो नि, पुनरुत्थान हुनु पर्यो, त्यसपछि पो उसले जीवन पाउँछ त। जीवन पाइसकेको जीवित भएको व्यक्तिलाई पुनरुत्थानको खाँचो पर्दैन। अब पुनरुत्थान प्राप्त हुनुको लागि चाहिँ पहिला मानिस मरेको हुनुपर्छ। त्यसरी नै हामी पहिला पापमा मरेका थियौँ, हामी पापबाट मुक्ति पाएर हामीले के भयो? हामी पुनरुत्थान भयौँ, ख्रीष्टसँगै जियौँ, ख्रीष्टसँगै पुनरुत्थान भयौँ, अनि त्यसपछि हामी ख्रीष्टसँगै जिएका छौँ। रोमी 6:5देखि 11 तपाईहरूले यो टिपेर मात्र राख्नुहोस्। यसलाई फेरि तपाईहरूले त्यहाँनिर अध्ययन गर्न सक्नुहुन्छ। म यो पढिराख्न चाहन्न, अलिक समय गइसकेको कारणले गर्दाखेरि म अलिक छिटो जान चाहन्छु। अब यो पापी संसारमा चाहिँ हामी जिउनु परेको छ। हेर्नुहोस् है, यो पापी संसार, यो दुष्ट संसार, यो दुष्ट संसारमा, यो पापी संसारमा हामी जिउनु परेको कारणले गर्दाखेरि अहिलेको यो दुष्ट युगबाट बच्नको लागि हामीहरूलाई शक्तिको खाँचो पर्दछ, पवित्र आत्माको शक्तिको खाँचो पर्दछ। त्यही शक्तिले हामीलाई जिउनलाई मद्दत गर्दछ। त्यो शक्ति पवित्र आत्माको शक्ति र परमेश्वरको जीवित वचन हो। हामी परमेश्वरको जीवित वचन बिना, परमेश्वर पवित्र आत्माको शक्ति बिना हामी यस संसारमा जिउन धेरै नै गाह्रो छ, मुस्किल छ। परमेश्वरको वचनमा अडिग भएर र पवित्र आत्माको शक्तिमा र सामर्थ्यमा बलवान भएर
जिउन सकेमा हामी परमेश्वरको यो जुन जीवन पाएको छ यसको चाहिँ पूरा अर्थ हुन्छ। तब मात्रै हामीले पाएको जीवनको अर्थ रहन्छ। रोमी 6:14 यसरी भन्दछ, किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ। हामी यस संसारमा अहिले जसरी जिइराखेका छौँ परमेश्वरको अनुग्रहद्वारा हामी अब जिइराखेका छौँ र यो अहिले हामीले पाएको अनुग्रहमा चाहिँ हामी प्रशस्त रूपमा जसरी हुन्छ परमेश्वरबाट शक्तिहरू प्राप्त गरेर परमेश्वरको वचनको शक्तिहरू धारण गरेर हामी जिउनु पर्छ, हामी अघि बढ्नु पर्दछ। पहिलो पत्रुस 2:24 भन्दछ, हामी पापका लेखी मरेर धार्मिकताको लेखी जियौँ भनी उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो, उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। हामीहरूलाई यी सबै कुराहरूबाट छुटकारा दिनुहुने, स्वतन्त्र गर्नुहुने, पाप र अधर्महरूका रोगहरूबाट निको पार्नुहुने परमेश्वर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँकै चोटहरूद्वारा हामीहरू निको भएका छौँ। गलाती 1:4 यसरी भन्दछ, हाम्रा परमेश्वर र पिताको इच्छा अनुसार उहाँले यस वर्तमान दुष्ट युगबाट हामीलाई छुटकारा दिनलाई हाम्रो पापका निम्ति आफैलाई अर्पण गर्नुभयो। हाम्रो यो दुष्ट यो युगबाट हामीलाई बचाउनको निम्ति, हामीलाई छुटकारा दिनुको निम्ति परमेश्वर बुवाले आफ्नो एकलौटे पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भयो र उहाँद्वारा नै हामीले जीवन प्राप्त गरेका छौँ। त्यसैले येशू हाम्रो निम्ति क्रुसमा मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा जीवित हुनुभयो। त्यसरी नै हामी पनि ख्रीष्टसँगै पापको लेखी मरेर फेरि ख्रीष्टसँगै जी उठेका छौँ, पुनरुत्थान भएका छौँ र हाल अहिले हामी ख्रीष्टद्वारा पाएको पुनरुत्थानको जीवन जिइरहेका छौँ। एक दिन हामी परमेश्वरको राज्यमा जानेछौँ, परमेश्वरको त्यो अनन्तको राज्यमा जानेछौँ। त्यो अनन्तको राज्यमा अब हामीलाई केही कुराको सङ्घर्ष गर्नु पर्दैन, हामी पापसँग लड्नु पर्दैन त्यहाँनिर है, हामीलाई अरू केही कुराको खाँचो पर्दैन। तर जब हामी संसारमा, जबसम्म यस संसारमा बाँच्दछौँ तबसम्म हामीहरूलाई पापसँग पनि सङ्घर्ष गर्नुपर्छ, शैतानसँग पनि मुकाबिला गर्नुपर्छ है, विभिन्न अधर्मका कुराहरूबाट पनि हामी सङ्घर्षशील भएर सङ्घर्ष गर्दै हामी जिउनु पर्दछ। त्यसै कारणले गर्दाखेरि हामी संसारमा बाँचिन्जेल रहन्जेलका लागि चाहिँ परमेश्वर पवित्र आत्माको र परमेश्वरको वचनको शक्तिको खाँचो पर्दछ र यसरी उहाँको परमेश्वरको वचनको शक्तिद्वारा र पवित्र आत्माको शक्तिद्वारा हामी यस संसारमा बाँचिन्जेल रहन्जेल चाहिँ शक्ति प्रदान हुन्छ परमेश्वरबाट, अनि त्यो शक्तिद्वारा हामी यस संसारमा जिउन सक्छौँ र एउटा विजयको जीवन जिएर हामी परमेश्वरमा आनन्द गर्न सक्छौँ। त्यसै कारणले हामीहरूमा अब संसारमा रहन्जेल बसिन्जेल रोग बिमार हुन्छ हैन, एकले अर्कालाई घृणा गर्ने अनि हाम्रो जीवनमा कष्ट आउने, अभाव आउने, समस्या आउने है, यस्ता कति कुराहरू, दुःख कष्टका कति कुराहरू हुन्छन्। तर यस्ता सबै कुराहरूको सामना गर्दै जिउनु परेका कारणले गर्दाखेरि नै हाम्रो पुनरुत्थानको जीवनमा जिउनका लागि चाहिँ हामीलाई शक्ति चाहिएको हो। त्यसै कारण हामी अब यस संसारमा जिउँछौँ त केवल पवित्र आत्माको शक्तिद्वारा, र यस संसारमा हामी जिउँछौँ त केवल परमेश्वरको वचनको शक्तिद्वारा भएर हामी जिउनु पर्दछ। इजेकियल 37:13 र 14 पदलाई म फेरि एकचोटि पढ्न चाहन्छु। म तपाईँहरूको बिचमा फेरि यो पदलाई पढ्न चाहन्छु। यसरी भन्दछ इजेकियल 37:13 र 14 पदमा, तब हे मेरा प्रजा, जब म तिमीहरूका चिहानहरू खोलेर तीबाट तिमीहरूलाई बाहिर निकालेर ल्याउनेछु तब तिमीहरूले म नै परमप्रभु हुँ भन्ने जान्नेछौ। म मेरो आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरू बाँच्ने छौ। अब हामीहरूले चाहिँ बुझ्नुपर्ने कुरा यही नै छ कि परमप्रभु परमेश्वर जसले प्रतिज्ञा गर्नुभएको थियो उहाँको आत्मा हामीहरूमा पठाउने छु भनिकन उहाँ एउटा सल्लाहकारको रूपमा यस संसारमा हाम्रो बीचमा अहिले हुनुहुन्छ, अनि उहाँद्वारा नै हामी अहिले जिइराखेका छौँ र हामीले अहिले पाएको जीवनमा पवित्र आत्मा परमेश्वरको शक्तिद्वारा र परमेश्वरको जीवित वचनको शक्तिद्वारा जिएर अब यस संसारमा हामी सङ्घर्ष गर्दै हामी अघि बढ्नु छ र हामीले विजयीको जीवन प्राप्त गर्नु छ र विजयीको जीवन हासिल गर्नु छ। आमेन। हुन्छ, म परमेश्वरको वचनलाई यतिमा राख्न चाहन्छु र बाँकी समय फेरि हाम्रो नोएल भाइले दिन चाहन्छु। जय मसीह।